को लागि होइन, कुनै पनि अफवाहको लागि होइन। यदि कसैलाई लाग्छ त्यस्तो हो भने सुरक्षा दिनुस् न, प्रमाण म दिन्छु। म आजसम्म बिना प्रमाणको केही बोल्दिनँ। मेरो पत्रकारिता आजसम्म ती नेताहरूकै विरुद्धमा थियो, भ्रष्ट नेताहरूकै विरुद्धमा थियो। मेरो पत्रकारिता त्यो तस्करहरूको विरुद्धमा थियो। तर आज म तीनै भ्रष्टहरूलाई पनि अनुरोध गर्छु, जति भ्रष्टाचार गर्नुभयो प्लिज अनुरोध छ हात जोडेर सबैलाई, चाहे यो देशको नागरिक जोसुकै हुन सक्छ, सबैलाई अनुरोध छ। कुरा देशको आएको छ, तपाईँ हामी एक हुनै पर्छ, सम्पूर्ण नेपाली एक हुनुपर्छ, होइन भने देश अन्योलतामा गइहाल्छ। र प्लानहरू यसरी छैन, प्लान ए, प्लान बी, प्लान सी हुन सक्छ। प्लान ए मात्रै भएको हो कि यो देशमा, बी र सी बाँकी नै छ कि? बडो गम्भीर सङ्कट छ हाम्रो देशमाथि। अनुरोध छ सबैलाई, सम्पूर्णलाई, एक अर्काको सुरक्षा गरौँ। यहाँ प्रहरीको मनोबल तोडिएको छ। प्रहरीलाई यस्तो बनाइदिएका छन् कि तीनै प्रहरीहरू हामी नेपालीलाई कस्तो गरी हेर्नुहुन्छ, किनभने त्यो पीडा छ नि त, प्रहरीको पीडा छुट्टै छ। अनि अब भइकिरहेछ भने नेपालीमै जुधाइदिएपछि अब नेपालीले नै भन्छन् होइन होइन हाम्रो देशको पुलिस प्रशासन सेना हुँदैन, बाहिरको सेना आउनु पर्यो। र यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय सेनाहरू ल्यान्ड हुन्छ शान्ति सेना बनेर। हिजोसम्म यो देशलाई चिनिन्थ्यो कसरी, यो विश्वले यो देशलाई कसरी चिन्थ्यो? शान्तिको प्रतीक नेपाल, गौतम बुद्ध जन्मिएको स्थल नेपाल, सीता माताको जन्मस्थल नेपाल, विभिन्न जात धर्म संस्कृति बोकेका हामी नेपालीहरू कहिले पनि कुनै किसिमको जातीय द्वन्द्वमा फसिनौँ, धार्मिक द्वन्द्वमा फसिनौँ। तर अहिले सानो तिनो कुराले पनि फसाइदिन्छन्। मेरो कुरा बुझ्नु होला। प्लिज अनुरोध छ, प्लिज अनुरोध छ, अनुरोध गरिरहेको छु म आज तपाईँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले हामी पनि देशप्रति जिम्मेवार बनेर एक ढिक्का बनौँ। ठुला मिडिया, साना मिडिया, युट्युबर, टिकटकर के जति छन् सबैलाई, मेन स्ट्रिम मिडिया कि सबै राष्ट्रिय मिडिया जति पनि हुनुहुन्छ, अनुरोध छ तपाईँ हामी पनि अब जिम्मेवार हुनुपर्छ। नभए आज यो देश सङ्कटमा छ। देशै रहेन भने हामी पत्रकारिता कहाँ गर्ने? देशै रहेन भने पार्टीका नेताहरू कुन पार्टी खोल्ने? देशै रहेन भने भ्रष्टाचार गर्ने नेताहरू कहाँ भ्रष्टाचार गर्नुहुन्छ? देशै रहेन भने। अनुरोध छ, कुरा देशको हो र यो कुरामा एक ढिक्का हुनुपर्छ। कालापानी, लिम्पियाधुरा, लिपुलेखका विषयहरू टुक्राको लागि हामी मर्न तयार हुन्थ्यौँ। आज मात्रै कालापानी, लिम्पियाधुरा, लिपुलेखको होइन, दुई ठुला शक्तिका बीचमा छौँ हामी र अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय छन्। म अनुरोध गर्न चाहन्छु भारतलाई, अनुरोध गर्न चाहन्छु चाइनालाई, अनुरोध गर्न चाहन्छु अमेरिकालाई, अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशलाई, हाम्रो नेपालमाथि तपाईहरू अनुसन्धान नगरिदिनु होला, नेपाललाई खेल मैदान नबनाइदिनु होला। बडो गम्भीरतापूर्वक के बोलौँ नबोलौँ, कुन शब्दमा कहाँ मेरो मुखबाट के निस्किन्छ सोचेर यो बोलिरहेको छु। यो आइएनजिओहरूले देश चलाउनु हुँदैन, देश कब्जा गर्नु हुँदैन, विचार गर्नुपर्छ है। जुन मृतकहरू छन्, मृतकका परिवारहरूको अवस्था के छ? सिम्प्याथी दिनलाई के पैसा यसरी दिने, यसरी हातमा पैसा दिने, फोटो लिने घाइतेहरूसँग, अनि महान बनिदिने? सबैलाई भनिनँ मैले, मिलाएर बुझ्नु होला तपाईँ। जो रियल जेन्जीहरू छन् उनीहरूसँग राज्यले कुरा गर्नुपर्छ। तर राज्यले कसरी कुरा गरोस् त? राज्यलाई फेरि अरूले चलाइरहेका छन्। प्रमाणहरू दिन म तयार छु। मसँग केही प्रमाणहरू कस्तो छन् भने प्रधानमन्त्री कार्यालय अगाडिको पनि केही दृश्यहरू छन्, निर्मल निवासका पनि केही दृश्यहरू छन्, दूतावासको गाडीको फोटो पनि छन्। केही यस्ता प्रमाण छन्। के चाहनु भएको छ तपाईहरू? शान्तिपूर्ण निर्वाचन, जुन मिति घोषणा गर्नु भएको छ त्योमा शान्तिपूर्ण निर्वाचन, यो कस्तो भइरहेछ यो देशमा तपाईहरुले थाहा छ? हात खुट्टा बाँधिदिन्छ मेरो अनि भन्छ ल पौडी खेलौँ न त। हो, बुझ्नुभयो? हात खुट्टा बाँधेर अनि पानीमा फाल्छ ल पौडी खेल्नु, त्यो भनेको के हो? नियत के देखियो त्योमा? शान्तिपूर्ण निर्वाचनका लागि तपाईहरु के गर्दै हुनुहुन्छ? अनि हामी कस्तो वाहवाही गर्छौं भने अहिले दोषीलाई कारबाही गर्नु भन्दा पनि यस्ता कामहरु गर्न चाहिरहेछौं। अहिलेको सरकारले यस्तो कामहरु गर्न चाहिरहेछ जसले जनतामा लागोस्, ओहो वाउ सरकारले कति राम्रो काम गर्यो। कस्तो काम भइरहेको छ भने सुरुमा हेर्नुस् घटनाक्रमहरु। एउटा पक्षले भन्छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गरौँ, अर्को पक्षले भन्छ बालेन शाह र सुदन गुरुङलाई पक्राउ गरौँ, हैन? भिडाउने। हेर्नुस् है, यो कुराहरु एक अर्कामा भिड्ने। दोस्रो कुरा यो कुराहरु सामसुम भयो। आज के कुरा आयो भने केपी ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरु तानियो, विभिन्न समाचार माध्यमहरुमा आयो। हामी नेपाली खुसी भयौं, ओहो सरकारले त राम्रै काम गरेछ, ती नेताहरुलाई केका लागि त्यत्रो सुरक्षा चाहियो? त्यति मात्रै सोच्छौं हामी।
तर त्यसपछिको प्लानहरू के हुन सक्छ विचार गर्नु भएको छ? यति बोलिरहँदा ठुलो म आफै अहिले अलिक बिरामी पनि छु र ठुलो चुनौती मैले स्वीकारिसकेँ। अब म हिट लिस्टमा आइसकेँ। हुन त हाम्रो पत्रकारितामा कैयौँ पटक हामी माथि आक्रमण भएको छ, कैयौँ पटक हामी न्याय माग्ने, यसपालि पनि हामी न्याय माग्नै काठमाडौँ आएका थियौँ। जेनजी प्रोटेस्ट भयो, विभिन्न भयो, सरकार फेरियो, हामी प्रश्नहरू गरिरहेका थियौँ तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई, हामी कहिले न्याय पाउने, कारबाही हुन्छ हुँदैन, त्यो सबै कुरा अहिले सेलायो। कुरा आज देशको आएको छ। अनुरोध गर्न चाहन्छु है, बडो गम्भीर विषयहरू छन्। यस्तो छैन ती शक्तिहरू हामीलाई आएनन्, छुन आएकै हो। शक्तिहरू हामीलाई पनि प्रभावमा पार्न खोजेकै हो। तर म मेरो ग्यारेन्टी दिन्छु, यो संसारको कुनै पनि दबाव र प्रभावले मलाई असर गर्दैन। तर कुरा के हो भने परिवारको एउटा आशा छु र चिन्ता यति मात्रै लाग्छ कि यति धेरै जोखिमहरू लिउँ नलिउँ, के गरौँ नगरौँ, कुरा देशको आयो, मलाई लाग्यो आज त बोल्नै पर्छ। सुरक्षाको यदि ग्यारेन्टी दिनुहुन्छ भने यो सरकारको बारेमा हामीसँग धेरै प्रमाणहरू छ। मेरो सुरक्षाको ग्यारेन्टी मात्रै होस् र त्यसपछि म देखाउँछु